हेलो गाइज होइन फेरि आज चाहिँ यो भने चाहिँ के हो म्याक्सिमम इफिसियन्सी डाइरेक्ट कपल क्लास ए एम्प्लिफायरको आएको छ। यो भने चाहिँ डाइरेक्ट कपल एम्प्लिफायर भिन्न एम्प्लिफायर यस्तो छ। अनि त्यस पछाडि भिन्न त्यो आरबी र आरसी दिएको छ, आरबी र आरसी। अनि त्यस पछाडि यता भी नट छ, आरई चाहिँ छैन, यसमा प्रेजेन्ट छैन। अनि त्यसलाई भने चाहिँ यो भन्छ क्यु पोइन्ट भने त मिडमा पर्छ नि त, मिड पोइन्टमा पर्छ। त्यही भएको कारणले इनपुट र आउटपुट वेभ फर्म चाहिँ यस्तरी देखायो। यो यताबाट गएर आइसी भिसिक्यु यो हुन्छ। अनि त्यस पछाडि यसबाट म्याक्सिमम इफिसियन्सी हामीले निकाल्छौँ। इन दिस केस क्यु पोइन्ट लाइज इन द एक्टिभ रिजन अथवा स्याचुरेसन रिजन। अनि यो भने चाहिँ बिचमा पर्छ क्या। अनि यसको एम्प्लिफायरको इफिसियन्सी भने एभरेज एसी पावर डेलिभर टु द लोड बाई एभरेज डिसी पावर ड्रन फ्रम द डिसी सोर्स हुन्छ। अनि इटा इजिकल टु पी नट डिसी बाई पी इन डिसी इन्टु 100 हुन्छ। अनि त्यसपछि के हुन्छ, पी नट एसी भनेको आरएमएस इन्टु भिआरएमएस हुन्छ, आइसिआरएमएस इन्टु भिसिआरएमएस हुन्छ। पी नट डिसी भने पछाडि आइसिपी बाई रुट 2 इन्टु भिसिइपी बाई रुट 2 हुन्छ। यो भने पछाडि के हुन्छ भने पछाडि आइसिपी इन्टु भिसिइपी बाई 2 हुन्छ। यो गर्दाखेरि अनि आइसिपी भने र भिसिपी भने पिक कलेक्टर करेन्ट, अनि पिक कलेक्टर टु द इमिटर भोल्टेज भनेको भिसिपी हुन्छ। यो गर्दाखेरि के हुन्छ, पी इन डिसी भने पछाडि भिसिसी इन्टु आइसिक्यू हुन्छ, भिसिसी इन्टु आइसिक्यू हुन्छ। इटा इजिकल टु भिसिसी। अब योलाई चाहिँ यो भ्यालुलाई चाहिँ दुईटै भ्यालुलाई चाहिँ हामीले यहाँ पुट गर्दाखेरि के हुन्छ त भन्दाखेरि आइसिपी इन्टु भिसिपी इन्टु अनि यो टु भिसिसी इन्टु आइसिक्यू हुन्छ नि त। त्यो गर्दाखेरि यो गरेर चाहिँ इन्टु 100 गरिएको छ। त्यो गर्दाखेरि के हुन्छ, भिसिसी भने भिसी बाई 2 हुन्छ। अनि त्यस पछाडि आइसिक्यू इजिकल टु भिसी बाई 2 हुन्छ। यो भने पछाडि के हुन्छ भने आइसिपी भिसिइक्यू इन्टु भिसिसी इन्टु आइसिक्यू हुन्छ। यो गर्दाखेरि के हुन्छ, यो दुईवटा काट्यो 1/4 इन्टु 100 भनेको 25% हो क्या। त्यही भएर यो चाहिँ आइसिपी र चाहिँ आइसिक्यू चाहिँ इक्वल हुने भइदियो। र भिसिसीमा भिसिक्यू र भिसिक्यू र भिसिपी यो भने पछाडि भिसिसी त छँदैछ माथि। जस्तै कि यसमा भने पछाडि के हो त भन्दाखेरि यसमा भने पछाडि यसमा चाहिँ यो तलको ठिकै छ, यो तल्लोको पार्ट भने पछाडि यो भने पछाडि आइसिक्यू चाहिँ चेन्ज गरिँदैन हामीले, यो चाहिँ तर आइसिपीलाई चेन्ज गरिन्छ। अनि त्यस पछाडि आइसिपीलाई चेन्ज गरिन्छ। यो भन्छ भिसिक्यू, यो पनि भिसिक्यू हुन्छ। यसमा भने पछाडि के हुन्छ त भन्दाखेरि आइसिपी र आइसिक्यू चाहिँ इक्वल हुन्छ। आइसिपीलाई चाहिँ चेन्ज गरिदियो, आइसिक्यू बनायो। अनि त्यसपछि भिसिसी आइसिक्यू नै बनाइयो भन्दाखेरि यो दुईवटा काटिदियो भने पछाडि आइसिक्यू तलको सेम नै छ, माथिको चाहिँ आइसिक्यूलाई चाहिँ चेन्ज गरेर आइसिपी भन्यो। अनि त्यस पछाडि भिसिक्यूलाई चाहिँ भिसिसी बाई 2 भन्दैछ। अनि त्यस पछाडि यस्तो गर्दाखेरि माथिकोले चाहिँ तलको कन्सटेन्ट नै हुन्छ। पिन पावर अफ डिसी इजिकल टु भिसिसी इन्टु आइसिक्यू छ, त्यो सेम नै हुन्छ भने माथिकोलाई दुइटै चेन्ज गरिन्छ। यो भन्ने आइसिपी इन्टु भिसिपी छ नि त, त्यसलाई चाहिँ के हुन्छ भने आइसिपीलाई चाहिँ यो आइसिपी इजिकल टु चाहिँ आइसिक्यू नै गरिदिने इन्टु। अनि त्यसपछि भिसिक्यूलाई चाहिँ हामीले भिसिसीमा लानुको लागि चाहिँ के भनिन्छ भने पछाडि भिसिक्यूलाई चाहिँ भिसिपीलाई चाहिँ भिसिक्यू अथवा के हुन्छ भिसिसीमा लानुको लागि चाहिँ भिसिसी बाई 2 हुन्छ क्या। भिसिसी बाई 2 इजिकल टु चाहिँ हाम्रो के हुन्छ भिसिक्यू हुन्छ क्या। त्यही भएर यो 1/2 गर्दाखेरि 2 तल जायो, यो गर्दाखेरि 1/4 गरियो क्या। 1/4 इन्टु त्यो गर्दाखेरि म्याक्सिमम पोसिबल एफिसियन्सी यति आउँछ क्या। सिग्निफिकेन्ट यस्तो छ। थ्याङ्क यू एभ्रिवान।